मेरो नाम जोना मोरो र म युनाइटेड स्टेट अमेरिकाको मिनेसोटामा बस्ने गर्छु। पेसाले म एउटा बिजनेसम्यान हुँ। मसँग यहाँ मेरो तीनवटा रेस्टुरेन्ट छ। म्याकडोनाल्डको तीनवटा रेस्टुरेन्ट मैले आफ्नो नाममा गरेको छु र कामको रूपमा मलाई केही केही घन्टाको लागि हरेक रेस्टुरेन्टमा जानुपर्ने हुन्छ र रेस्टुरेन्टमा गएर बस्नु र त्यहाँको कामको अवलोकन गर्नु त्यही नै मेरो काम हो। पहिलोचोटि रेस्टुरेन्ट खोल्दाखेरि मेरो श्रीमती मेरीसँग मैले यो काम सुरु गरेको थिएँ। त्यो बेलामा म र मेरो श्रीमती मिलेर नै रेस्टुरेन्टलाई चलाउने गर्थ्यौँ। बिस्तारै बिस्तारै हाम्रो रेस्टुरेन्ट राम्रोसँग चल्न थाल्यो र हामीले केही अरू मान्छेहरू पनि काममा राख्न थाल्यौँ। बिजनेस राम्रो हुँदै गइसकेपछि हामीले म्याकडोनाल्डकै अरू दुईवटा रेस्टुरेन्टहरू पनि किन्यौँ। त्यो पनि सहरको अलग अलग ठाउँमा हामीले किनेको दुईटै रेस्टुरेन्ट पनि राम्रोसँग चल्न थाल्यो। त्यसपछि हाम्रो जीवन नै बद्लियो। पहिले हामीलाई धेरै मेहनत गर्नुपर्दथ्यो। अब हामीसँग जिन्दगीको रमाइलो लुट्ने समय थियो। जति मेहनत गर्नु थियो त्यो हामीले पहिला नै गर्यौँ। मेरो 9 वर्षको एउटा बच्ची छ र एउटा 10 वर्षको छोरा पनि। हामी समय मिलाउँदै देश विदेशमा घुम्नको लागि जाने पनि गर्छौँ। मेरो श्रीमतीले मलाई एक महिनादेखि हामी घुम्न जाउँ भनिरहेकी थिइन्। घुम्नको लागि कुनै विदेश नभइकन आफ्नै देहाउमा मिनेसोटामा नै अनेकौँ ठाउँ रहेको र मिनेसोटामा नै एकदमै राम्रो राम्रो होटेल जहाँ बस्न चाहिँ एकदम लग्जरियस टाइपको आनन्द लिन मिल्ने खालको होटेलहरू रहेको बताइन् र उसले त्यस्तै खालको एउटा होटेल रोजी पनि सकेकी थिए। उसले भनेको होटेल हाम्रो घरबाट निकै नै टाढा थियो तर उसको अनुसार गाडीमा बसेर रमाइलो कुरा गर्दै गर्दै अगाडि बढ्नुको मजा नै बेग्लै हुन्थ्यो। मैले आफ्नो श्रीमतीले भनेको माने र मेरो तिनवटै रेस्टुरेन्टको काम त्यहाँ रहेका म्यानेजरहरूलाई राम्रोसँग बुझाइदिएँ। 6 बजे नै हामी हाम्रो सामान राखेर त्यो होटेलतर्फ जानको लागि निस्क्यौँ। त्यो होटेल मैले पहिले बुक चाहिँ गरिसकेको थिएँ तर जहाँ त्यहाँसम्म पुग्नको लागि हामीलाई 16-17 घन्टासम्मको ड्राइभ गर्नु थियो। त्यति लामो यात्रा हुनेछ भनेर मैले कल्पना पनि गरेको थिएन। गाडीमा जाँदा बाटोको अवस्था कस्तो हुने हो, भिडभाड हुने हो, ट्राफिक हुने हो, वातावरणमा हावाहुरी चल्ने हो, त्यस्तो केही पनि थाहा थिएन र ज्ञान पनि थिएन। तर मरि भने लगातार बच्चाहरूलाई पनि त्यहाँ धेरै राम्रो लाग्छ भनेर त्यहाँ जान प्रेरित नै गरिरहेकी थिए। ऊ त्यहाँ जान धेरै उत्साहित थिए। मैले मरिलाई पहिल्यै भनेको थिएँ कि त्यो तिमीले जुन ठाउँको होटेल भनेका थियौ त्यो ठाउँ एकदमै पहाडको बाटो हो, पहाडको ठाउँ। त्यहाँ भनेको ठाउँमा पेट्रोल पम्पहरू पनि पाइँदैन। त्यसैले हाम्रो ट्याङ्कीलाई फुल गरेर हामी बिहान बिहानै निस्केका थियौँ र हाम्रो योजना अनुसार चाहिँ हामी 4-4 घन्टाको ड्राइभ गर्दै फेरि ब्रेक लिँदै आराम गर्दै फेरि ड्राइभ गर्ने योजना बनाएर निस्केका थियौँ। योजना अनुसार हामी 4-4 घन्टा रोक्दै कुनै पनि होटल या रेस्टुरेन्टमा बस्दै खानाहरू खाँदै अगाडि बढिरहेका थियौँ। एउटा रेस्टुरेन्टमा जब हामी बसेका थियौँ त्यहाँ भएको वेटरले भनेको थियो कि अब अगाडिको बाटो एकदमै खाली खाली हुनेछ भन्नाले त्यहाँ न कुनै बस्ती हुनेछ न कुनै खानाको लागि रेस्टुरेन्ट नै, त्यसैले तपाईँहरू केही खाना आफूसँग टेकअवे गरेर लिएर जानुहोस्। र अर्को कुरा, जब तपाईँ अगाडि बढिरहनु भएको छ यो मेन हाइवे लाइन छोडेर अन्त कतै नजानु होला किनभने अरू बाटोहरू धेरै खतरनाक पनि छन्। उसको कुरा सुनेर मेरो श्रीमती मरी चाहिँ बेसरी हाँसेकी थिए। फर्किँदै गर्दा उसले त्यो वेटरको कुरालाई हाँसोमा उडाउँदै भने के भनेको होला, बाटो खतरनाक, धेरै खतरनाक रे, उसले सजिलो बाटो कुन चाहिँ हो त भन्दै भनेन। मेरो श्रीमती त्यत्तिकै त्यसको कुरालाई हाँसोमा उडाइरहे पनि म सोचिरहेको थिएँ कि बिना कारण कसैले त्यसरी डराउने खालको काम त पक्कै पनि गर्दैन या डराउने खालको कुरा त पक्कै पनि भन्दैन। त्यसपछि हामी ड्राइभ गर्दै अगाडि बढ्दैथ्यौँ। बिचबिचमा हामी रोकिन्थ्यौँ पनि। जब जब कुनै पहाडहरू देखिन्थ्यो राम्रो राम्रो हरियो हरियो तब बच्चाहरू रोक्नु रोक्नु हामीलाई त्यो पहाड हेर्नु छ भन्थे र लगभग आधा एक घन्टा त्यही नै बिताइदिन्थे। म बच्चाहरूलाई यो पनि भनिरहेको थिएँ अब छिटो छिटो बस, पहाडको बाटो हो, रात परेकोमा गाडी चलाउन अलिक गाह्रो हुन्छ। त्यो बेलामा मैले सोचेको पनि थिइनँ कि बाटोमा हामी जाँदै गर्दाखेरि हामीलाई पहाडको पानीले छुट्नेछ। पानी परिरहँदा रहँदै हामी गाडी उडाएर अघि बढिरहँदा हामी एउटा चौबाटोमा पुग्यौँ। त्यो चौबाटोमा कतै पनि कुनै बोर्ड नै थिएन। मैले आफ्नो मोबाइलबाट लोकेसन म्याप चेक गर्ने विचार गरेँ तर त्यहाँ राम्रोसँग सिग्नल नै आइरहेको थिएन। त्यही चौबाटोमा एउटा सानो बोर्ड थियो। पानी परिरहेको कारणले त्यो बोर्डलाई प्रष्टसँग त देख्न सकिरहेको थिएन तर श्रीमतीले ऊ त्यहाँ बोर्ड छ, अगाडिको चिन्ह छ, त्यहीँबाट अगाडि बढ्ने होला, त्यही पनि हामीले यो बाटोलाई अगाडि पनि त म्यापमा हेरिसक्यौँ, त्यही बाटो जाउँ भनिन्। अब श्रीमतीसँग कसले चाहिँ के चाहिँ भनिरहोस्, चुपचाप उसले भनेकै दिशातिर मैले गाडीलाई अघि बढाउन थालेँ। बिस्तारै बिस्तारै जुन पानी परिरहेको थियो त्यो झन् बढी बढी हुँदै जाँदै थियो।
पहाडको त्यो घुमौरो बाटोमा गाडी गुडाउँदै अगाडि बढिरहँदा अचानक दुई तिनचोटि एउटा ठुलो ठुलो ढुङ्गाहरू पनि हाम्रो अगाडिबाट गुल्टिँदै तलतिर गएको थियो। त्यो ढुङ्गा त्यसरी अगाडिबाट गुल्टिँदै जाँदा हामी सबै धेरै डराएका थियौँ। मलाई अलिकति रिस पनि उठ्यो। मैले भनेको थिएँ नि बिच बिचमा धेरै रोक्ने नगरौँ, चुपचाप छिटो छिटो जाउँ, नभए आउँदाखेरि कुनै ड्राइभर लगाएर ट्याक्सीमा आएको भए हुन्थ्यो। तब मरिले भनेकी थिए कि परिवारसँग आएको, परिवारसँग समय बिताउँदैन पो आएको त, ट्याक्सी ड्राइभर लिएर आएपछि त ट्याक्सीवाला हुन्छ, हामी के गरी कुरा गर्ने, के रमाइलो गर्दै आउने, दोस्रो भयो भने पुगिहालिन्छ, बिस्तारै बिस्तारै चलाउँदै पुग्ने नि। अब श्रीमतीलाई म कसरी सम्झौँ। बिस्तारै बिस्तारै त्यो पानी बढी नै रहेको थियो। पानी धेरै पर्नाले बाटो धेरै चिप्लो भइसकेको थियो। त्यो पहाडको बाटोमा उकालोमा जब घुम्दै आउँथ्यो तब त कहिलेकाहीँ त टायर घुमेको घुमै स्लिप खाने भइसकेको थियो। अनि आफ्नो श्रीमतीलाई अब यदि कतै बस्ने ठाउँ या रोकिने कुनै घरहरू देख्यो भने गाडी रोक्ने अनि त्यहीँ बस्ने, किनभने अब अलिक धेरै नै जोडले पानी पर्न थाल्यो भने। श्रीमतीले पनि मेरो कुरा मानिन्। तर पहाडी त्यो बाटोहरूमा बिचबिचमा जङ्गलको बिचतिर घर कहाँबाट हुनु। त्यसैले मैले गाडीलाई बिस्तारै बिस्तारै चलाइ त रहेको थिएँ तर रोकेको भने थिइनँ। पहाडको माथि माथि जति जाँदै थियौँ बाटो उति उति साँगुरो हुँदै जाँदै थियो। चढिरहँदाखेरि हामीले न अगाडिबाट कुनै गाडीहरू आएको भेट्यौँ, न कुनै गाडी पछाडिबाट आएको नै। हामी जब त्यो रेस्टुरेन्ट या होटल जो थियो त्यहाँ बसेर 50 किलोमिटर जति माथि आउँदासम्म हामीले एउटा गाडी पनि आएको या गएको देखेका भने थिएनौँ। पानी त्यसमाथि पर्न रोकिरहेको थिएन। म यो पनि सोचिरहेको थिएँ कतै मैले कुनै गल्ती मोड लिएर कुनै गलत बाटोमा त हामी आइपुगेनौँ। तर बारम्बार मेरो श्रीमती मोबाइलको म्याप खोल्दै भनिरहेकी थिए, यही बाटो त हो, यहाँबाट यता आएको, त्यहाँबाट यहाँ माथि, यही त हो, त्यहीँ त पुग्ने हो। यदि पहाडको ठाउँमा यस्तो बाटो बनाएको छ भने कतै न कतै त अवश्य जानलाई बनाएको होला नि, होइन र? त्यसै त यसरी बनाएको होइन होला। श्रीमतीको अनुसार बाटो राम्रै त थियो, त्यही भएर अगाडि बढिरहनु। ट्राफिक पनि केही थिएन, कुनै अरू गाडी पनि थिएन। श्रीमतीको कुरा पनि ठिकै थियो, तर त्यो बाटोहरूको छेउछाउमा जुन झाडीहरू थिए ती बढेर बाटोसम्म आइपुगिसकेका थिए। त्यो हाइवेमा जोडिएको बाटो भए पनि धेरै ठुलो भने थिएन, अलिक साङ्गो साङ्गो खालको थियो। म अब गाडीलाई लिएर अझ त्यो भित्रभित्र जान चाहन्नथे, तर त्यहाँबाट युटर्न लिएर त्यो गाडीलाई घुमाउन पनि निकै गाह्रो थियो। त्यहाँबाट अब युटर्न लिएर पनि हामी सही बाटोमै पुग्छौँ भन्ने पनि ग्यारेन्टी थिएन। जब हामी जङ्गलको बिच बिचतिर पुग्यौँ त्यहाँ भाँचिएका धेरै रुखहरू थिए, माथि माथिबाट गुल्टेर आएका ढुङ्गाहरू पनि छेउछाउमा थिए। अब मलाई त्यहाँ ड्राइभ गर्नलाई डर लागिरहेको थियो। बच्चाहरू त सुतिसकेका थिए तर मरि भने अगाडि आँखा यस्तरी घोप्टो पारेर हेरेर बसिरहेकी थिए। गाडी घुडाइरहँदाखेरि हामीले थोरै प्रकाश जस्तो केही देख्यौँ। हामीलाई लाग्यो कि जङ्गलको त्यो भागमा सायद कुनै होटेल रहेछ। मरिले पनि त्यो लाइट देखेर कराउन थाले, हेर हेर उ त्यहाँ लाइट छ, सायद कुनै रेस्टुरेन्ट या होटेल होला, त्यहीँ गएर रोकौँ अनि केही खाउँ र आजको लागि त्यहीँ बसौँ, यो पानी धेरै ठुलो परिरहेको छ। मरेको कुरा पनि सही थियो। जब हामी आफ्नो गाडीलाई चलाउँदै अगाडि बढिरह्यौँ तब हामीले देख्यौँ कि त्यो म्याकडोनाल्डको एउटा रेस्टुरेन्ट थियो, जसलाई देखेर हाम्रो मुखमा एउटा हाँसो नै आएको थियो। मैले पनि पहिले यस्तै त चलाएको थिएँ, मलाई थाहा थियो कि यस्तो ठाउँमा के पाइन्छ के पाइँदैन भनेर। त्यो रेस्टुरेन्ट हेर्दाखेरि आकारमा निकै ठुलो थियो तर त्यसको वरिपरि छेउछाउमा कुनै घर या कुनै अरू चिज भने थिएन। त्यो रेस्टुरेन्टमा लाइटहरू पनि ठुलो ठुलो लागेको थियो। त्यो ठाउँलाई देखेर यस्तो लाग्थ्यो कि त्यहाँ भिड पनि धेरै नै हुन्छ होला। मैले पनि त्यसको पार्किङमा लगेर आफ्नो गाडीलाई राखेँ। पानी निकै जोड जोडले परिरहेको थियो। मैले मेरो छोरीलाई आफ्नो काँधमा बोकेको थियो भने मेरो श्रीमतीले मेरो छोरालाई उठाएकी थिइन् र हामी त्यही अवस्थामा त्यो रेस्टुरेन्टको भित्र पस्यौँ। त्यहाँ भित्र जाँदा कैयौँ टेबलहरू लागेको थियो, कैयौँ ग्राहकहरू त्यहाँ बसेका थिए। बाहिर आँधीबेरी र पानी निकै जोडले परिरहेको थियो तर भित्र अब हामी सुरक्षित थियौँ। केही समयको लागि अब हामी अगाडि नबढ्नेवालामा थियौँ। उसै पनि त्यो रेस्टुरेन्टको अगाडि बोर्डमा रहेको जुन नोटिस बोर्ड थियो त्यसमा लेखेको थियो 24 आवर 24 घन्टा खुल्ला हुने रेस्टुरेन्ट रहेछ त्यो, भन्नाले अब हामी त्यहाँ आरामले बसिरहन सक्थ्यौँ। श्रीमतीले भनिन् कि अब यहीँ बस्ने र जब आँधीबेरी रोकिन्छ तब बिहान भएपछि जाने। मैले पनि उसको कुरामा सहमति जनाउँदै आफ्नो टाउको हल्लाएको थिएँ। हामी त्यहीँ एउटा टेबलमा बस्यौँ। हाम्रो कपडाहरू थोरै थोरै भिजेको थियो। हामी त्यहाँको एउटा कुर्सीमा गएर बस्यौँ र त्यहाँ बसेर केही बेर कुरा गरिसकेपछि अब भोक लागेर हामी दुवैजना खाना खाने तयारीमा थियौँ।
खाना खाने तैयारी में भैसे श्रीमती ने मैं भं कि जानुस् गए के अर्डर गर्नुस् तपाईलाई थाहा छ के पाउँछ के पाउँदैन भनेर म छोरी छोरीलाई उठाउँछु उनीहरू पनि खानाको लागि तयार हुन्छन् तपाईलाई थाहै छ कि बच्चाहरूलाई बर्गर मनपर्छ मलाई पनि बर्गर र फ्राइज मगाएर दिनु र तपाईँलाई के खानु हुन्छ त्यही अर्डर गर्नु न है म खाना लिनको लागि त्यहाँ जहाँ टिकट काट्नु पर्ने थियो भन्नाले यो चाहियो भनेर भन्नु भने काउन्टर त्यहाँ पुगेँ र त्यहाँ मेरो मेनुमा आँखा पऱ्यो म्याकडोनाल्ड फ्रेन्चाइजको हरेक मेनु हरेक रेस्टुरेन्टको मेनु एउटै हुने गर्दछ हरेक स्ट्यान्डर्ड एउटै हुने गर्दछ त्यहाँ पाइने खाना एउटै हुने गर्दछ तर त्यो म्याकडोनाल्डमा रहेको मेनु अलग्गै थियो त्यो मेनु देखिसकेपछि मैले त्यहाँ अगाडि रहेको जो एउटा केटी थिएँ उसलाई सोधेँ कि यो म्याकडोनाल्ड सक्कली हो कि नक्कली बाहिर त म्याकडोनाल्ड भनेर लेखिएको छ जुन म्याकडोनाल्डकै फ्रेन्चाइज हो तर जुन मेनु यहाँ छ यो त निकै अलग्गै खालको छ त्यो केटीले भने के भन्नुभयो सर सबै देशमा यही मेनु त चल्छ म्याकडोनाल्डको तपाईँले सायद कतै अरू नै मेनु हेर्नुभएको होला तपाईँलाई गल्ती भयो होला मैले पनि हाँस्दै भने कि मेरो म्याकडीको तिनवटा रेस्टुरेन्ट छ म त्यही चिजमा कसरी गल्ती गर्न सक्छु त्यो केटीले भने तपाईँकोमा के छ त मलाई थाहा छैन तर यहाँ त यही पाइन्छ तपाईँलाई के चाहियो तपाईँको पछाडि लाइनमा अरू पनि मान्छेहरू छन् तपाईँलाई के चाहियो भन्नुहोस् प्लिज मैले पछाडि फर्केर हेरेँ पछाडि तिन चारजना मान्छे अरू लाइनमा बसिसकेका थिए जो सायद पहिले टेबलमा पालो कुरेर बसिरहेका थिए त्यहाँ अर्डर दिनको लागि म गएर अर्डर गर्न लाग्दा लाग्दै ती सबैजना मेरो पछाडि आएर बसिसकेका थिए छिटो छिटोमा मैले आफ्नो अगाडि जे जे देखिरहेको थिएँ मैले सबै अर्डर गरेँ मरीले पनि हाम्रो छोराछोरीलाई उठाइसकेकी थिइन् र तिनजनै मजाले कुरा गर्दै हाँसिरहेका थिए म फर्केर उनीहरू भएको ठाउँमा पुगिसकेपछि श्रीमतीले सोधिन् कि कति समय लाग्छ त अब त मैले भने त्यस्तै पाँच दस मिनट हो पाँच दस मिनट त आइहाल्छ त्यहीँ बसेर खाना कुरिरहँदा अचानक बाहिरबाट एउटा आवाज आयो आवाज यस्तो थियो कि ब्रेक जोडले हानेको तैपनि गाडी हुतेर गएर ठोकिएको त्यस्तो खालको आवाज आएको थियो जसले गर्दा सबैजना आत्तिएका थिए कोही कोही मान्छे बाहिर निस्केर हेरिरहेका थिए र म पनि त्यो झ्यालको नजिकै सिसामा गएर बाहिरतिर हेर्न थालेँ एउटा गाडी एउटा बत्तीको पोलमा गएर ठोकिएको थियो त्यो टक्कर निकै जोरदारको थियो मान्छेहरू त्यहाँ पुगेर त्यो ट्रकको ड्राइभरलाई गाडीबाट बाहिर निकाले उसलाई त्यो ट्रकबाट निकालेर सिधा रेस्टुरेन्टमा लिएर आइएको थियो पनि त्यही हुलमा हतार हतार पुलिसलाई फोन गरौँ एम्बुलेन्सलाई कल गरौँ छिटोभन्दा छिटो यसलाई एम्बुलेन्सको आवश्यकता छ भनिरहेको थिएँ सबैजनाले आफ्नो फोन निकालेर फोन गर्ने प्रयास गरे तर कसैको फोनमा पनि रेन्ज आइरहेको थिएन मैले र मेरो श्रीमतीले पनि फोन निकालेका थियौँ तर त्यो फोनमा कुनै पनि नेटवर्क भने थिएन कसैको फोन सिग्नल नभएपछि सबै आत्तिएका थियौँ तर त्यो मान्छेलाई रेस्टुरेन्टको भित्र ल्यायो र टेबलमा सुतायो त्यसपछि त्यो मान्छे माथि पानीले छ्यापियो पनि त्यसको भाग्य वा के तर त्यसको अनुहारमा कुनै चोट थिएन त्यसको शरीरमा कुनै चोटहरू थिएन त्यसको जिउबाट एक थोपा पनि रगत आएको थिएन त्यो व्यक्तिलाई पानी छ्यापियो थोरै हल्लाइयो घचघचायो र उठायो त्यसपछि त्यसले कुरा गर्न पनि थाल्यो म पनि उसको छेउमा गएर उभिएको थिएँ र उसलाई सोधिरहेको थिएँ के भयो कसरी गाडी त्यहाँ लगेर ठोकियो तब उसले भन्यो कि हावाहुरी चलिरहेको बेलामा एउटा रुख अचानक उसको गाडीको अगाडि आइपुग्यो जसबाट बचाउन खोज्दाखेरि उसले त्यो ट्रक लगेर पोलमा ठोकेको थियो खम्बामा गएर ट्रक ठोकिए पनि उसको ज्यान बचेको थियो सबैजना खुसी नै थिए भाग्यवश त्यो रेस्टुरेन्टमा एउटा टो ट्रक ड्राइभर पनि रहेछ टो ट्रक जुन चाहिँ बाटोमा ट्रकहरू बिग्रिँदा उठाएर लिएर जाने काम गर्छ त्यो टो ट्रकको ड्राइभरले भन्यो कि आजको रातको लागि यहीँ बस्नुहोस् भोलि बिहान तपाईँको ट्रकलाई म आफ्नो ट्रकमा टो गरेर राखेर त्यसलाई अगाडिको सहरसम्म पुर्याइदिनेछु अब दुवैजना मानिहाले ड्राइभरलाई कुनै चोटपट पनि लागेको थिएन त्यसै कारणले त्यहाँ त्यस्तो केही पनि खालको समस्या भने रहेन त्यसपछि सबैजना आफ्नो आफ्नो टेबलमा बसे र आफूले गरेको अर्डरको पर्खाइ गर्न थाले त्यो जो रिसेप्सनमा बसेकी केटी थिए ऊ पनि भित्र गइरहेकी थिए सायद अर्डर बनाउन मद्दत गरिरहेकी थिए उनीहरू बेला बेलामा अगाडि आएर अगाडि रहेका ग्राहकहरूतर्फ हेरि पनि रहेका थिए र फेरि फर्केर भान्सातिरै काम गर्नको लागि सायद मद्दत गर्न गइरहेका थिए त्योसम्म अब कुनै नयाँ गाडी आउँदैन थियो सायद त्यो बेलासम्ममा नयाँ अर्डर कसैले पनि गर्दैन थियो होला बाहिरको वातावरण हेर्दा यस्तो पनि लाग्दैन थियो कि अब कुनै गाडी या कोही ट्रक त्यतातर्फ आउँछ होला भित्र जहाँ काउन्टर थियो त्यहाँ घन्टी बजिरहेको थियो र नम्बर देखाइरहेका थियो त्यहाँ मेरो नम्बर नै आइरहेको थियो मतलब मेरो खाना रेडी भइसकेको थियो म त्यो काउन्टरमा पुगेर मैले आफ्नो खानाहरूलाई उठाएँ
एउटा बर्गर थियो जसलाई त्यहाँको म्याकडोनाल्डकै कागजले ऱ्याप गरेर बाँधिएको थियो र बाँकी खानाहरू बक्सामा थियो। मैले आफ्नो खानाको ट्रे टेबलमा लाने बित्तिकै बच्चाहरूले सिधै बर्गरमाथि एट्याक गरे। उनीहरूले बर्गरलाई बेरिएको कागजलाई निकाले। त्यतिकैमा मेरो कान्छी छोरीले भने कि के हो यो बर्गर बन त कालो कालो पो जस्तो छ त, यो त बिग्रेको छ क्या ड्याडी भनेर उसले मतर्फ बढाए। मैले जब त्यो बर्गर बनलाई हेरेँ त्यो बर्गर बन अलिअलि कालो कालो जस्तो नै लागिरहेको थियो। त्यो देखिसकेपछि मैले मेरो आफ्नो बर्गर खोलेँ। मेरो बर्गरको ब्रेड पनि कालो कालो नै थियो। त्यसपछि श्रीमतीको भाइको सबैको बर्गर बन हेर्दाखेरि सबै कालो। मलाई धेरै रिस उठ्यो र मैले त्यो खानाको ट्रे उठाएँ र अगाडि रहेको काउन्टरमा गएर उभिएँ। त्यहाँ पुगेर भने तपाईँहरूको सबै सामान त बिग्रेछ, हेर्नुहोस् कालो भएको छ, कुहिन लागेको जस्तो देखिरहेको छ, यो त खान लायक पनि छैन। तपाईँहरू के आफ्नो पुरानो सामानहरू आफ्नो ग्राहकहरूलाई दिने गर्नुहुन्छ? म तपाईँहरूको विरुद्धमा गएर कम्प्लेन गर्नेछु। म अब त्यहाँ झगडा गर्न लागेको थिएँ जसकारण वरिपरिका केही मान्छेहरू हाम्रो छेउमा आउन थालिसकेका थिए। सबै ग्राहकले पनि आएर साँच्चै नै के यस्तो खाना दिएको यो, यसरी खाएर मान्छे बिरामी हुँदैन भनेर त्यहाँ रहेका स्टाफहरूलाई कराउन थालिसकेका थिए। तर उनीहरू भने आफ्नो टाउको निहुराएर सबै कुरा सुनिरहेका थिए। उनीहरू टाउको निहुराएर बसे पनि यो गल्ती कुनै सानो गल्ती थिएन किनभने ग्राहकहरूलाई त्यसरी जानी जानी कुहिएको या नराम्रो सडै गलेको त्यो ब्रेड किन दिइएको थियो? तब तिनीहरूले हामीलाई माफी मागेर तपाईँहरूको अर्डर फ्रीमा दिनेछ, तपाईँले जे जे खानुहुन्छ त्यो सबै फ्री हुन्छ अन द हाउस भनेर भने। त्यसपछि म उठेर गएर टेबलमा बसेँ। म धेरै रिसाएको थिएँ र मेरो श्रीमती पनि धेरै रिसाएकी थिइन्। मेरो श्रीमती रिसले भटभटाउँदै पनि थिइन्। जङ्गलमा कसले कस्तो खालको रेस्टुरेन्ट हो, कस्तो खालको फ्रेन्चाइजी हो यो म्याकडोनाल्डको नाम खराब गर्न बनाएको होटल हो क्या हो यो? केही समयसम्म हामी पर्खिरह्यौँ। त्यहाँ रहेका बाँकी मान्छेहरूको अर्डर तयार भइसकेको थियो। जब उनीहरूको खाना उनीहरूको टेबलमा पुग्यो, जब त्यो बर्गर बन पनि उनीहरूको पनि थियो, बर्गर उनीहरूको पनि ल्याइएको थियो, त्यो बर्गर जुनले ऱ्याप गरिएको थियो त्यो कागज खोल्दाखेरि ती सबैको बर्गर पनि हाम्रो जस्तै बिग्रेको थियो त्यसको ब्रेड। अब त्यहाँ रहेका सबैजना चिच्याउन कराउन थालिसकेका थिए। सबैजना निकै रिसाएका थिए। अब सबैजना गएर त्यहाँ काउन्टरमा कराउन थालिसकेका थिए। त्यति गएमा एउटा जुन चाहिँ बाइकर थियो सायद त्यो त्यसले आफ्नो बर्गरलाई त्यो काउन्टरमा बजार्यो र त्यहाँ जसलाई उसले खाना सर्भ गरेको थियो, जुन चाहिँ केटाले उसलाई खाना सर्भ गरेको थियो, त्यो केटाको गर्दनमा च्याप्पै समायो। अघिसम्म त म पनि पछाडिबाट उफ्रिरहेको थिएँ, कराइरहेको थिएँ कि छोड्नु हुँदैन यस्तालाई भएर। तर म हिंसाको पक्षमा थिइनँ। हामी भन्न सक्थ्यौँ एक दुई शब्द के उनीहरूलाई भन्न सक्थ्यौँ कि हो यो ठिक छैन किन यस्तो भनेर, तर हातै हाल्ने त्यो चाहिँ म गर्दिनँ थिएँ। सबै त्यहाँ रहेका मान्छेहरूले त्यो मोटो बाइकरलाई सम्झाउने प्रयास त गरिरहेका थिए तर त्यो निकै रिसा थियो। त्यसपछि सबैजना डराएर छेउछाउमा लागेका थिए। त्यो बाइकरले पनि आफ्नो खुट्टामा बाँधेको एउटा रड निकालेर त्यो जसले उसलाई त्यो खाना दिएको थियो त्यसको टाउकोमै बजाइदियो र त्यसको टाउकोबाट रगत बग्न थालेको थियो। सबैजना डराएर पछि पछि सरिसकेका थिए। म पनि मेरो परिवार लिएर पछाडितिर सरिसकेको थिएँ। अब झगडा निकै ठुलो भइसकेको थियो। म यो मान्छु कि तिनीहरूको गल्ती हो तर यसरी रगतै आउने रि कुट्न त नहुने हो। त्यसपछि त्यसले एकचोटि अर्कोचोटि त्यसको काँधमा त्यो रड ल्यायो जसबाट त्यसको काँधै खुस्कियो। त्यसपछि ऊ त्यो कराइरहेको त्यो वेटरलाई त्यहीँ छोडेर रेस्टुरेन्टबाट बाहिर निस्क्यो र बाहिर एउटा छाता जस्तो ओत लाग्ने ठाउँको मुनि उभिएर बस्यो। ऊ घरिघरि यताउति जमिनमा खुट्टाले बजाउँदै पनि थियो। अब भित्र त्यो केटा जसको टाउकोबाट रगत आइरहेको थियो त्यसलाई त्यहाँ राखिराख्न सकिँदैन थियो। त्यसलाई कता न कता त लिएर जानु थियो, हस्पिटलमा पुर्याउनु थियो, तर बाहिरको त्यो आँधी बेरी त्यो बर्सातले गर्दा उसलाई निकालेर लान सकिँदैन थियो किनभने ठाउँ ठाउँमा रुखहरू भाँचिरहेका थिए, अब उडाइरहेका थिए त्यो टाइफुनको जस्तो हावा, मान्छे उडला जस्तो त्यस्तो जोड हावामा उसलाई कतै पनि लिएर जान सम्भव भने थिएन। अब त्यो रेस्टुरेन्टमा दुईवटा घाइते व्यक्तिहरू थिए, एउटा जसको ट्रक त्यहाँ ठोकिएको थियो र दोस्रो त्यो जसलाई त्यो ठुलो बाइकरले कुटेको थियो। मैले आफ्नो छोराछोरीलाई रेस्टुरेन्टको भित्र त्यहाँ मान्छे जहाँ घाइते भएर बसेको छ त्यतातिर नहेर्नु, बाहिरतिर हेर्नु तिमीलाई डर लाग्छ भनेर बाहिरतिर देखाइरहेको थिएँ। मेरो श्रीमती मलाई सोधिरहेको थिए कि हामी यो कस्तो ठाउँमा आइपुग्यौँ, के भइरहेको छ यो सबै? मैले पनि तिमी धेरै चिन्ता नगर, अब हामी कसैसँग केही बहस पनि गर्दैनौ, चुपचाप एक ठाउँमा बस्छौँ र कसैसँग कुरा गरेर हामी आफ्नै तरिकाले बस्ने। अब हामी बिहान हुने प्रतीक्षा गर्छौँ र बिहान भइसकेपछि यहाँबाट जानेछौँ। मलाई यो ठाउँ ठिक लागिरहेको छैन। 15-20 मिनटपछि त्यहाँको अवस्था थोरै ठिक भएको थियो र त्यहाँका मान्छेहरू आफ्नो आफ्नो टेबलमा गएर बसेका थिए।
त्यहाँ जति काम गर्ने केटा या केटीहरू थिए ती सबैजना पछाडि आफ्नो स्टोर रुमतिर गएका थिए। कोही पनि अब अगाडि काउन्टर या रेस्टुरेन्टतिर आउन चाहँदैनथे। सायद उनीहरूसँग सबै नराम्रो खाना नै छ, तर यदि नराम्रो नै खाना छ भने उनीहरू किन ग्राहकहरूलाई त्यो खाना दिइरहेका छन्। म पनि त्यहाँ कसैसँग झगडा गर्न चाहँदैनथे। आफ्नो परिवारको सुरक्षाको लागि म त्यहीँ टेबलमै चुपचाप बसिरहेको थिएँ। त्यहीँ बसिरहँदा अचानक त्यहाँ रेस्टुरेन्टमा हल्लाखल्ला हुन थाल्यो। हल्लाखल्ला भइसकेपछि मेरो बच्चाबच्चीहरू पनि जसले ऐनाबाट बाहिर हेरिरहेका थिए उनीहरू पनि एउटा दिशातिर हेरेर आफ्नो हात देखाउँदै कराउन थाले, चितुवा चितुवा भन्दै। मैले पनि मान्छेको हुलले हेरिरहेको र औँला तेर्साइरहेको ठाउँतिर हेर्दा एउटा चितुवा जुन त्यो रेस्टुरेन्टको पार्किङ जस्तो ठाउँतिर लस्की लस्की अगाडितिर बढिरहेको देखेँ। त्यो जुन बाइकर थियो त्यो रिसले जमिनमा हान्दै यताउति अझै बाहिर नै घुमिरहेको थियो। त्यसरी नै त्यसको रिस मरेकै थिएन र त्यसलाई बाहिर चितुवा छ चितुवा घुम्यो भन्ने थाहा नै छैन। रेस्टुरेन्टमा हुनेहरूले त त्यसलाई देखिरहेका थिए तर त्यो मोटे बाइकरले त्यसलाई देखेको थिएन। सबैजनाले चिच्याउँदै उसलाई त्यहाँबाट भित्र आउनु भनिरहेका थिए तर पानीको त्यो ठुलो आवाजले गर्दा त्यसले त्यो मान्छेहरूले कराएको आवाजलाई सुनिरहेको थिएन। त्यो आफ्नै धुनमा यताउति गरिरहेको थियो र हेर्दा हेर्दै त्यो चितुवाले चम्टेर त्यसको गर्दनमा नै समात्यो। गर्दनमा समातिसकेपछि त्यो मोटे जमिनमा लडेर छटपटाउन थाल्यो। केही मान्छेहरू रेस्टुरेन्टको ढोका खोलेर बाहिर त्यो चितुवालाई हानेर कराउने तर्साउनी गर्न थाल्यो। चितुवा त्यो मोटेको गर्दन छोडेर रेस्टुरेन्टको त्यो ढोका भए खुल्ला भएको भागतिर बढ्न थाल्यो। जुन चिज देखेर रेस्टुरेन्टभित्रका मान्छेहरूले त्यो ढोकालाई फेरि बन्द गरेर भित्र आए। त्यसपछि त्यो चितुवा फेरि फर्केर गएर त्यो बाइकरको गर्दनमा समात्यो र हेर्दा हेर्दै त्यो बाइकरको प्राण त्यहाँ उड्यो। सबैजना यो रेस्टुरेन्ट यो ठाउँ सुरक्षितै छैन, जङ्गलको बिचमा बनाएको यस्तो रेस्टुरेन्ट, सुरक्षाको केही साधनहरू छैन, चितुवा आएर खान्छ, यस्तो हमला हुने ठाउँमा केरी बस्ने भनेर कराउँदै थिए र म पनि त्यही हुलमुलको बिचमा थिएँ। हामीले हेर्दा हेर्दै त्यो चितुवाले घिसार्दै घिसार्दै त्यो मोटो व्यक्तिलाई जङ्गलतिर लिएर गयो। त्यो त्यति मोटो व्यक्ति तर त्यो चितुवाले त्यसलाई छोडेको थिएन, त्यसलाई घिसार्दै लिएर गएको थियो। अब आफै सोच्नुहोस् कि त्यो चितुवा कति बलियो थियो होला। अब हामी सबै डराएका थियौँ, सबैजना चुपचाप आफ्नै सोचमा मग्न थिए कि यहाँ के भइरहेको छ। कसैको बोली निस्किरहेको थिएन, अब बोले पनि सबैजना बिस्तारै खुसुरफुसुर गरेर बोले जस्तो बढी बोलिरहेका थिए। त्यो बेलामा अचानक मेरो छोरी हाँस्न थाली। हाम्रो छोरीको त्यो हाँसो सुनेर हामी सबै अचम्ममा पऱ्यौँ। मैले छोरीलाई सम्झाएँ पनि कि छोरी किन हाँस्यो, के भयो, यस्तो गर्नुहुन्न, यहाँको अवस्था अहिले हाँस्ने खालको छैन, मान्छेहरूले के सोच्छन्। तर छोरी आफ्नो कपाल झिम्लिङ्ग अगाडि पारेर आफ्नो अनुहार आँखालाई छोपेर हाँसि नै रहेकी थिए। मेरो श्रीमती जो मेरो विपरीत साइडमा बसेकी थिए उसले भने, छोरी तपाईँको छेउमा छ, सम्झाउनुहोस् न के गरेको। मैले आफ्नो छोरीलाई समाएर उसको कपाललाई यसो पछाडि सार्दा उसको आँखा फर्लक्क सेतोपट्टि फर्किएको थियो र ऊ हाँसिरहेकी थिए। त्यो देखेर मेरो केही क्षणको लागि त सातो नै गयो। अति डरले गर्दा मैले सुगालामा एक चड्कन हानेर, के भयो पाखल त भएन भनेर कराएँ। तर उसमा मेरो त्यो थप्पडको पनि केही असर भएन। त्योभन्दा पहिले मेरो छोरीले यस्तो कहिले केही गरेकी थिइनँ। अचानक ऊ मतर्फ हेरेर हाँस्न थाले। उसको त्यो हाँसो निकै अलग र डरलाग्दो थियो। त्यो दृश्य देखेर मेरो श्रीमती आँतेकी थिए, मेरो छोरा त रुन नै थालेको थियो। हामीले के भएको बुझिरहेका थिएनौँ र मान्छेहरू हामीपट्टि हेरेर डराइरहेका थिए। हामीले हेर्दा हेर्दै छोरी अचानक बुत्रुक्क उफ्रेर टेबलमा गएर बसे। त्यसपछि आफ्नो हातलाई आकाशतिर फर्काएर हाँस्न थाले। त्यसपछि डरलाग्दो आवाजमा भने, सबै मर्नेवाला छौ, सबै मर्नेवाला छौ। छोरीको त्यो आवाज गुन्जिँदा त्यो रेस्टुरेन्टमा त्यो ठाउँमा पूर्णतया सन्नाटा छाइसकेको थियो। सबैजना मेरो छोरीतर्फ नै हेरिरहेका थिए। अचानक मेरो छोरी त्यहाँबाट गमरङ्ग बेहोस भएर लडेको जसरी लडी। ऊ जमिनमा लडिसकेपछि मैले हत्तनपत्त उसलाई आफ्नो काखमा लिएँ र टेबलमा भएको पानीले उसको मुखमा छ्याप्न थालेँ। ऊ होसमा आए। होसमा आइसकेपछि ऊ शरीरमा कमजोरी भए जसरी पीडामा भए जसरी अलिअलि कराउँदै उठी। उसको शरीरमा कुनै बल नै थिएन, निकै कमजोर भएको थियो मेरो छोरी एकैछिनमै। उसले थाकेको आवाजमा भने, बुवा मसँग के भइरहेको छ बुवा। यति भन्दा भन्दै ऊ बेहोस भए। अब म उसको अनुहारमा पानी छापिरहेको थिएँ तर ऊ होसमा आइरहेको थिइनँ। ऊ त्यहीँ टेबलमा लम्पसार थिए तर उसको होस आइरहेको थिएन। वरिपरि रहेका रेस्टुरेन्टमा अरू जो मान्छेहरू थिए उनीहरू पनि हामीतिर नै हेरिरहेका थिए। मान्छेहरू हामीदेखि डराइरहेका थिए।
मैले उनीहरूलाई सम्झाउने प्रयासमा मलाई थाहा छैन यहाँ के भइरहेको छ। जबदेखि हामी यो रेस्टुरेन्टमा चिरिरहेका छौँ अचम्म अचम्म कुरा भइरहेको छ। अब मेरो श्रीमती पनि आँतिँदै मलाई छिटो यहाँबाट जाउँ यहाँबाट निस्क्यौँ भनिरहेकी थिइन्। तर बाहिर आँधीभरि यति जोडले चलिरहेको थियो कि त्यो बाहिर हाम्रो गाडीहरू हल्लिन थालिरहेको थियो। त्यस्तो अवस्थामा गाडी चलाउँदै त्यहाँबाट बाहिर जानु लगभग असम्भवै कुरो थियो। त्यहीँ बसिरहँदा रहँदै त्यहाँ कति रुखहरू भाँचिए छेउछाउका। एउटा ठुलो हाँगा उडेर आएर त्यो रेस्टुरेन्टको सिसामा ठोक्किँदा त्यहाँको सिसा नै फुट्यो। त्यो सिसा फुट्दा त्यो आवाजले त्यहाँ भएका सबैजनाको सातो नै उडाएको थियो। त्यहाँ भएका सबैजना अब निकै आँतिएका थिए। सबैको दिमागमा यही चलिरहेको थियो कि आखिर यो ठाउँ के हो, यहाँ के चलिरहेको छ र यहाँबाट अब कसरी निस्किने होला। म श्रीमतीलाई सम्झाउँथेँ कि बाहिर जानु त असम्भव छ, बाहिरको वातावरण त्यस्तो छ, हामी हाम्रो गाडीसम्म पनि पुग्न सक्दैनौँ। मेरो श्रीमती पनि रुँदै यहाँ जे भइरहेको छ त्यो पनि त खतरनाकै छ नि, हामीलाई यहाँबाट निस्किनुपर्छ, जबदेखि यो रेस्टुरेन्टभित्र छिरेका छौँ केही न केही नराम्रो भइ नै रहेको छ, यो ठाउँ नै अलच्छिना जस्तो छ। अब त्यो रेस्टुरेन्टमा पूर्णतया सन्नाटा छाएको थियो। त्यो सन्नाटालाई एउटा मान्छेको चिच्याहटले चिर्दै ल्यायो। त्यो व्यक्ति भिडको सबैभन्दा पछाडि थियो र अचानक चिच्याउन थालेको थियो जसकारण मान्छेहरू आत्तिए पनि। हामीले हेर्दा हेर्दै त्यो व्यक्तिले पहिले हातले आफ्नो टाउकोतिर हेर्न थाल्यो, त्यसपछि सामानहरू जे जे मिल्दै थियो, प्लेट काँटा चम्चा जे जे थियो त्यो सबैले आफ्नो टाउकोमा हान्दै थियो। त्यहाँ लगभग 20-25 जना त मान्छे थिए, तर जब त्यो मान्छेले चिजहरू लिएर आफ्नो टाउकोमा हान्न थाल्यो तिनीहरू सबै तितर बितर भएर त्यो रेस्टुरेन्टको कुना कुनातिर जान थाले। हेर्दा हेर्दै त्यो व्यक्तिले आफ्नो टाउको त्यहाँको भित्तामा लगाएर ठोक्न थाल्यो। मान्छेहरू डराइरहेको बेलामा एउटा व्यक्तिले चाहिँ गएर उसलाई समाउन लागेको थियो। सायद ऊ त्यही व्यक्ति थियो जोसँगको साथमा ऊ आएको थियो, आफ्नो साथी भएर ऊ उसलाई बचाउन गएको थियो। त्यो व्यक्तिले उसको नाम लिएर पनि उसलाई बोलाउँदथ्यो, सायद उसले चिनेको थियो। तर त्यो टाउको ठोकिरहेको व्यक्तिले उसलाई बचाउन गएको व्यक्तिलाई धकेलेर पर्तिर पुर्याइदियो। अब त्यो टाउको ठोकेको व्यक्ति पनि डरलाग्दो पारामा चिच्याउन थाल्यो, सबै मर्नेवाला छौ, सबै मर्नेवाला छौ, अब त्यो त्यो मेरो टाउको भित्र छ, मैले त्यसलाई मार्ने भने त्यसले सबैलाई मारिदिन्छ, सबैलाई मारिदिन्छ। अब त्यो टाउको ठोक्दा ठोक्दा त्यो व्यक्तिको आँखामा परिवर्तन देखिँदै थियो। त्यसको आँखा पूर्ण रूपमा कालो भइसकेको थियो, मानौ त्यो कुनै राक्षस थियो या भूत या त्यसको शरीरभित्र कुनै भूत बसेको हो। आफ्नो टाउकोलाई भित्तामा ठोक्दा ठोक्दै त्यो बेहोस भयो। अब त्यहाँ घाइतेको सङ्ख्या बढ्दै बढ्दै जाँदै थियो। त्यो टाउको ठोक्दा ठोक्दा बेहोस भएको मान्छे जमिनमा लम्पसार थियो। तर डरलाग्दो कुरा, जब कोही उसलाई मद्दत गर्न उसको अगाडितिर जान्थ्यो तब ऊ अचानक उठेर पलेट कसेर बस्थ्यो र भन्थ्यो कोही मेरो नजिक आउँदैन र फेरि बेहोस भएको जस्तो हुन्थ्यो, कोही उसको नजिक जान सकिरहेको थिएन। तर त्यत्रो रगत बगिसकेपछि कोही व्यक्ति जिउँदो हुन नपर्ने थियो, तर पनि त्यत्रो रगत बगिसकेपछि कोही उसको अगाडितिर या ऊ भएको ठाउँमा जान लाग्दा जुरुक्क उठेर पलेट कसेर बसेर भन्थ्यो मेरो नजिक कोही आउँदैन, मेरो नजिक कोही आउँदैन। त्यस्तै पाराले त्यो मान्छेको ज्यान गयो। तर कसैको पनि त्यो मान्छे भएतर्फ जाने अब हिम्मत थिएन। त्यसको वरिपरिको रगत पनि अब बिस्तारै बिस्तारै जम्न थालेको थियो। म आफ्नो छोरीतर्फ हेरेर रोइरहेको थिएँ। यो सोचिरहेको थिएँ कि कस्तो अलच्छिना लागेको ठाउँ हो यो, मानौ यहाँ सबै अशुभ अशुभ मात्रै हुन्छ। हामी यही सोचिरहेको बेलामा अचानक हाम्रो छोरी उठी। मेरो श्रीमती त्यो देखेर खुसी भए। मेरो छोरा जो रोइरहेको थियो त्यो दिदी अचानक उठेको देख्दा अलिकति आँत्यो। छोरी झुरुक्क उठेर दौडिँदै गएर रेस्टुरेन्टको त्यो ढोका खोलेर त्यहाँबाट बाहिरतिर गए। हामीले उसलाई सम्हाउन पनि भ्याएनौँ। मेरो छोरी बाहिर गएर आफ्नो दुइटै हातलाई फैलाएर आइसक्यो, त्यो आइसक्यो, सबैलाई सिद्धाउन त्यो आइसक्यो भनेर हाँस्न थाले। यति भनेर हाम्रो छोरी जङ्गलतर्फ भाग्न थाले। म आफ्नो छोरीलाई बचाउनको लागि छोरी भाइतर्फ जाँदा छोरी जङ्गलको अँध्यारो भागतर्फ भाग्न थालेकी थिए। मेरो छोरी त जङ्गलको अँध्यारो मराए। म त्यतातर्फ बढ्दाखेरि मैले जङ्गलका जङ्गली जनावरहरूको आवाज त्यहाँ सुन्न थालेँ। म अगाडि बढ्ने कोसिस गरिरहेको थिएँ तर त्यो हावाहरूले मलाई एक पाइला पनि अगाडि बढ्न दिइरहेको थिएन। म अगाडि बढ्न नसकिसकेपछि अब जमिनमा खिस्रिन थालेँ किनभने उड्दाखेरि मलाई हावाले ठेलेर लिएर जाला जस्तो भइरहेको थियो। छोरीको आवाज अगाडिबाट आउन बन्द भइसकेको थियो, त्यसैले म रेस्टुरेन्टमा खस्रिँदै खस्रिँदै पुगेँ। रेस्टुरेन्टमा पुगिसकेपछि श्रीमतीले पनि मलाई छोरीकै कहाँ छोडाउनु भयो भनेर भने, तर मैले उसलाई के जवाफ दिने। ऊ आफ्नै मनले दौड्दै जङ्गलमा गएकी थिए
कता हराए मैले थाहा नै पाइन। हामी रुँदै रुँदै आफ्नो फोनलाई चेक गरिरहेका थियौँ, कसैको फोनमा त नेटवर्क होला भनेर। हामीले सबैलाई सोधिरहेका थियौँ कसैको फोनमा त नेटवर्क छ भनेर, तर कसैको फोनमा पनि नेटवर्क थिएन। मानौ त्यो आधी बेरीको कारणले गर्दा कसैको फोनमा नेटवर्क नआएको होस्। अचानक त्यो केटा, त्यो वेटर जसको टाउकोमा त्यो बाइकरले रडले हानेको थियो, त्यो केटा उठेर अनौठो व्यवहार गर्न थाल्यो। त्यसले पहिले एउटा वृद्ध महिलालाई टोक्यो, त्यसपछि अर्को व्यक्तिलाई टोक्न त्यो अगाडि बढ्दै थियो कि तीन चारजना उसलाई बल्ल बल्ल समाते र त्यहीँ एउटा ढोकामा बाँधिदिए। ऊ त त्यो ढोकालाई उकौला नै जस्तो गरिरहेको थियो। अति धेरै उफ्रेर त्यो ढोका उकौला नै गरिसकेपछि एउटा व्यक्तिले त्यसको टाउकोमा केही चिजले हान्यो, जसकारण त्यो त्यहीँ बेहोस भयो। त्यसपछि मात्र त्यो शान्त भएको थियो। त्यत्तिकैमा त्यो टाउको आफ्नै भित्तामा ठोकी ठोकी आफै मरेको जो व्यक्ति थियो त्यो अचानक उठ्यो र त्यो उठेर अब त्यसले पनि त्यहाँ रहेको व्यक्तिलाई टोक्न पो थाल्यो। त्यहाँ अब डरको एउटा वातावरण बनिसकेको थियो। मान्छेहरू चिच्याउँदै कराउँदै यताउति भागिरहेका थिए। जब त्यसलाई सम्हाल्ने कोसिस गरिरहेका थियौँ, त्यही मध्येमा एकजना व्यक्तिले त्यो टाउको फुटेर मरेको व्यक्ति जो उठेको थियो त्यसको टाउकोमा एउटा गोली प्रहार गरिदियो। अब त्यहाँ त्यसको लास फेरि एकचोटि जमिनमा लडेको थियो। अब सबैजना जमिनमा लडेको त्यो लास र त्यो बन्दुक हातमा लिएको व्यक्तितर्फ हेरिरहेका थिए। त्यो बन्दुक हातमा लिएको व्यक्तिले भन्यो, के अरू कुनै बाटो थियो, के अरू कुनै बाटो थियो र यो समस्याबाट बच्ने? सबैजना अब एकअर्कालाई हेरिरहेका थिए। त्यहाँ अवस्था नै त्यस्तो थियो कि कसैसँग केही जवाबै थिएन या भनौँ मुखमा बोली नै थिएन। त्यतिकैमा रेस्टुरेन्टको ऐनाको त्यो भित्तामा कसैले केही चिजले हानेको जस्तो आवाज आयो। सबैजनाले बाहिरतिर हेर्दा बाहिर त्यही त्यो मोटे बाइकर थियो जसको गर्दनमा त्यो चितुवाले समाएर घिसार्दै त्यसलाई जङ्गलतिर लगेको थियो। अहिले त्यो आफ्नो टाउकोलाई एकातिर तुर्लुङ्ग झुन्डाएर बाहिरबाट ढुङ्गाले त्यो रेस्टुरेन्टको सिसातिर हानिरहेको थियो। त्यो कुनै जिउँदो मान्छे लागिरहेको थिएन। त्यसलाई हेर्दा यस्तो लागिरहेको थियो कि त्यसको त्यो मुर्दा शरीरमा कुनै राक्षस या प्रेतले छोपेर बास गरेको होस्। हरेक तर्फबाट मान्छेहरू चिच्याएको कराएको आवाज आउन थालेको थियो। केही व्यक्तिहरूले उसलाई रोक्नको लागि जुन सिसामा उसले ढुङ्गा हानिरहेको थियो त्यसको अगाडि टेबल कुर्सीहरू लगेर थुपारे। त्यो फाइबरको सिसा थियो जसकारण त्यसलाई सजिलैसँग फुटाउन सकिँदैन थियो, तर त्यो कुनै पागल जसरी त्यो माथि ढुङ्गा हानिरहेको थियो। बाहिर आँधीबेरी निकै जोडले चलिरहेको थियो। बाहिर हेरिरहँदा नै मैले मेरो छोरीलाई जङ्गल तर्फबाट दौडिँदै हामी भएको ठाउँतिर आइरहेको पनि देखेँ। छोरी त मेरो नै थिए, तर उसको आँखा बदलिएको थियो। उसको हात यस्तो लाग्दै थियो मानो भाँचिएको, उसको खुट्टा यस्तो लाग्दै थियो मानो कतै ठाउँमा भाँचिएर खल्च्याङ खल्च्याङ गरेर कुनै लास आइरहेको जसरी ऊ अगाडि आउँदै थिए। तर उसको मुखमा एउटा हाँसो थियो, एकदमै डरलाग्दो खालको हाँसो। भित्र जो थिए सबैजना चिच्याइरहेका थिए, किनकि सबैले यो त देखिरहेका थिए कि बाहिर जो आउँदै थिए ती सबै मरेका जस्ता थिए, यानि कुनै मुर्दाहरू जिउँदो हुँदै रेस्टुरेन्टतर्फ आइरहेको जस्तो हामीलाई लागिरहेको थियो। बाहिर उनीहरू त्यो सिसालाई फुटाउने प्रयास गरिरहेका थिए र भित्र पनि केही मान्छेहरू अब तडपिन थालेका थिए, मानौ उनीहरूको जिउभित्र कुनै बेख होस्। तिनीहरूको मुखबाट फिज निस्किन थालेको थियो। मेरो श्रीमती डरले मसँग टाँसिएकी थिए। हामी रुँदै रुँदै हाम्रो छोरीतर्फ हेरिरहेका थियौँ। ऊ रुँदै रुँदै के उसलाई बचाउन सकिन्छ, ऊ यस्तो अलगै खालको किन देखिरहेकी छ यदि भनेर श्रीमती रुँदै पनि थिए। त्यो रेस्टुरेन्टको भित्र जसको मुखबाट त्यो फिजहरू आउँदै थियो तिनीहरू पनि अचानक शान्त भए, मानौ तिनीहरू मरेका हुन्। ती सबैजना फेरि फुत्रुक्क उफ्रेर उठे र त्यहाँ रहेका अरू मान्छेहरूलाई टोक्न थाले। यस्तो लाग्दै थियो कि मुर्दाहरू जिउँदो हुँदैछन् र मान्छेहरूलाई मार्ने कोसिस गरिरहेका छन्। जसलाई बाँच्नु थियो अब उनीहरूले आफूलाई टोक्न आउने आफ्नो नजिक आउने त्यो चिजहरूलाई मार्नु थियो, र त्यो जसको हातमा बन्दुक थियो अब त्यसले आफ्नो छेउछाउमा आउने सबैलाई बन्दुक प्रहार गरिरहेको थियो। अब त्यो हातमा बन्दुक भएको व्यक्तिले बाहिर भएको त्यो मोटे बाइकर जुन थियो त्योतर्फ बन्दुक देखाएर त्यहाँबाट हट मलाई बाहिर जान्छ होइन भने म गोली हान्दिन्छु भनेर कराउन थालेको थियो। अब आँधीबेरी अलिक कम भएको थियो जसकारण त्यो ठाउँबाट निस्किनु नै सही या उपयुक्त होला भन्ने लागिरहेको थियो सबैलाई। मैले पनि मेरो आफ्नो श्रीमतीतर्फ हेरेको थिएँ, तर हाम्रो छोरी त्यो ऐना बाहिर त्यस्तो अवस्थामा उसलाई के गर्ने हामीले सोच्न सकिरहेका थिएनौँ। त्यहाँ जति बाँचेका थिए जो थिए सबैलाई यही लागिरहेको थियो कि यहाँ बस्नु ठिक छैन, यहाँबाट भाग, यहाँ त मानव राक्षसहरूको बास नै छ। जब सबैजना भिडबाटै त्यहाँबाट बाहिरतिर निस्किन थाले,
म पनि निस्किँदा निस्किँदै आफ्नो छोरीलाई एकचोटि समाउने कोसिस गरिरहेको थिएँ। मैले गएर मेरो छोरीलाई समाएको थिएँ। मैले जब मेरो छोरीलाई समाएको थिएँ, उसले मेरो छातीमा चितरेकी थिए। त्यो अवस्थामा मेरो श्रीमतीले उसको खुट्टा समाए र मैले पनि उसको हातहरूलाई जबरजस्ती समाए। जबरजस्ती उसलाई समाएर लगेर हामीले त्यो गाडीको डिक्कीमा हाम्रो छोरीलाई राख्यौँ। अब गाडीको मेरो अगाडिको सिटमा एकापट्टि मेरो श्रीमती थिए, मेरो छोरा पछाडिपट्टि थियो। म आफ्नो गाडीलाई स्टार्ट गर्ने कोसिस गरिरहेको थिएँ। त्यत्तिकैमा त्यहाँ गोली चलेको आवाजहरू आउन थालेको थियो। हामी गाडी लिएर त्यहाँबाट निस्किन त सक्थ्यौँ, तर हाम्रो गाडी अगाडि पनि कैयौँ अरू मान्छेहरूको गाडी आइसकेको थियो। ती अगाडि गाडी ल्याउने मान्छेहरू, तिनीहरूको अनुहार र आँखा एकदमै अलग्गै राता रातै थिए। मानौ तिनीहरूमा पनि राक्षसले बास गरेको होस्। त्यो क्षेत्रमा नै त्यहाँ जो जति मान्छेहरू थिए, ती सबैमा राक्षसले बास गरिरहेको अनुभूति भइरहेको थियो। त्यत्तिकैमा कोही आएर मेरो गाडीको श्रीमती बसेको पट्टिको सिसा फुटायो र मेरो श्रीमतीलाई बाहिरतिर तान्ने प्रयास गर्न थाल्यो। त्यसैमा पनि मैले गाडीलाई अगाडितिर कुदाएँ। गाडी कुदाउँदा कुदाउँदै पनि मेरो छोरालाई पछाडिबाट तानिसकेको थियो, त्यसैले मैले आफ्नो गाडीलाई रोकेँ। त्यतिकैमा त्यहाँ एउटा सटगन रहेको व्यक्तिले एउटा सटगनले त्यो हुलमा प्रहार गर्दा त्यसको छर्राहरू लागेर पनि मान्छेहरू छरपष्ट पछारे। मेरो छोरा पनि जमिनको एक ठाउँमा बेहोस भएर लडेको थियो। जब उसले त्यो बन्दुक प्रहार गरेको थियो, तब ती पागल मान्छेहरू या जो थिए रोगी या राक्षस चढेका, ती सबै जङ्गलको अँध्यारोतिर भागेका थिए। त्यो बन्दुक हातमा लिएको व्यक्तिले भन्यो, भाग यहाँबाट, जतिसक्दो छिटो भाग यहाँबाट। जब मेरो आँखा मेरो छोरापट्टि गयो, मेरो छोराको मुखबाट पनि अब फिज निस्किँदै थियो। मेरो श्रीमतीको अवस्था पनि त्यस्तै थियो र मेरो डिक्कीमा जुन छोरीलाई मैले बन्द गरेको थिएँ, त्यहाँबाट आवाज आउँदै थियो, बुवा सबैले मर्नुपर्छ, अब सबैले मर्नुपर्छ। बुवा डिक्की खोल्नु, बुवा तपाईँ मेरो हातबाट मर्नुपर्छ, अर्को हातबाट होइन बुवा डिक्की खोल्नु। म फेरि गएर गाडीमा बसेको थिएँ। मेरो पछाडि त्यो डिक्कीमा रहेको छोरी, उसले त्यो डिक्कीलाई फुटालिसकेकी थिए। मेरो श्रीमती जसलाई ती भूत प्रेत राक्षस जे थिए जसले तानेर गाडी बाहिर लिएका थिए, उसको मुखबाट पनि फिज आउन थालिसकेपछि उसले पनि अब मेरो गाडीको सिसालाई फुटाउने कोसिस गरिरहेकी थिए। अब आवाज चल्न थालेको थियो, तर पानी त्यो पर्न रोकिसकेको थियो। मैले अरू केही नसोचिकन गाडीलाई त्यहाँबाट बगाएँ र अगाडि रहेको दुईवटा गाडीलाई टक्कर दिएर गाडी मेन रोडमा लिएर आएँ। म गाडीलाई भगाउँदै जाँदै थिएँ, भगाउँदै जाँदै थिएँ र त्यो जङ्गलमा रहेको रेस्टुरेन्ट अब मभन्दा पछाडि छुट्दै जाँदै थियो। अब म एक्लै थिएँ र त्यो टुटे फुटेको गाडी थियो। फेरि पनि म त्यहाँबाट जिउँदै आएको थिएँ। म रुँदा रुँदै फोनलाई पनि हेरिरहेको थिएँ र हेर्दै हेर्दै मेरो फोनमा नेटवर्क पनि आएको थियो। हतार हतार मैले इमर्जेन्सी नम्बरमा कल लगाएँ, 911। एउटा केटीले धेरै मायालु आवाजमा सोधेकी थिइन्, सर के इमर्जेन्सी छ? मैले उसलाई सम्पूर्ण कुराहरू भने कि मसँग के भएको थियो। मैले उसलाई सबै कुराहरू भने, कहाँबाट हामीले बाटो मोडेका थियौँ, कहाँ गएका थियौँ। उसले मेरो एक्ज्याक्ट लोकेसन सोधे र मैले म अहिले भन्छु त्यति भनेर म हतार हतार म्याप हेर्न थालेको थिएँ। अचानक मैले एउटा आवाज सुने मेरो पछाडिको सिटबाट। मेरो श्रीमती मेरो गाडीको पछाडि कतिखेर आएर बसिसकेकी थिए मैले थाहै पाइनँ। कालो रङको उसको आँखा थियो, ऊ हाँसिरहेकी थिए। उसले डरलाग्दो आवाजमा भने, तिमी कहाँ जाँदैछौ? यहाँबाट चिउँदो बाहिर कोही पनि जाँदैन, तिमी जान सक्दैनौ। तिमीलाई भनि त सकेको छु, आजको रात कोही पनि जिउँदो बाँच्नेवाला छैन।